Hello everyone. So we are going to learn about triangle today. What do you mean by triangle? Triangle is a closed figure which is bounded by three line segments. Yes, triangle is a closed figure that is bounded by three line segments. Triangle एउटा closed figure हुन्छ जुन चाहिँ तीनवटा line segments ले bounded हुन्छ. It means एकअर्कासँग घेरिएको हुन्छ, that is not opened. A triangle has three sides, three vertex and three angles. Triangle सँग तीनवटा side हुन्छ, तीनवटा angle हुन्छ र तीनवटा vertex हुन्छ. Let's know about the types of triangles. In types of triangle, it's basically categorized into two base, that as per the sides as well as per the angles. On the basis of its sides, triangle has been further classified into three categories, as well as on the basis of its angles, triangle has been divided into three categories. On the basis of its sides, its types are scalene triangle, isosceles triangle, as well as equilateral triangle. On the basis of the angles, it is acute angle triangle, right angle triangle, as well as obtuse angle triangle. Now we shall learn this, where the vertex, angle, as well as the sides of the triangle is located. अब कुनै पनि ट्रायंगलमा यो भर्टेक्स, एंगल र साइड चाहिँ कहाँ हुन्छ, त्यसलाई हामीले कसरी आइडेन्टिफाई गर्छौं त्यसको बारेमा चाहिँ हामी यहाँ लर्न गर्छौं. र मात्रै ट्रायंगल हैन, जुन पनि ज्योमेट्रिकल फिगर्स होस्, जुन पनि ज्योमेट्रिकल शेप्स होस्, त्यसमा चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौं एंगल कुन छ, साइड कुन छ र भर्टेक्स कुन छ. यहाँ यो फिगर एउटा दिएको छ एबीसी, जुन चाहिँ एउटा ट्रायंगल छ र यो ट्रायंगलमा जम्मा तीनवटा साइड छ, तीनवटा एंगल छ र तीनवटा भर्टेक्स छ. सबभन्दा पहिला हामीले साइडको कुरा गर्छौं. यसमा चाहिँ हाम्रो तीनवटा साइड कुन कुन छ त्यो हेर्छौं. यहाँ ए देखि लिएर यो बी सम्म जुनवटा लाइन सेगमेन्ट हामीले हेरिरहेको छौं, फ्रम ए टु बी, यो चाहिँ एउटा साइड भयो. फ्रम बी टु सी अर्को साइड भयो, एन्ड फ्रम सी टु ए यो चाहिँ अर्को साइड भयो. जम्मा कतिवटा भयो? दिस वन इज फर्स्ट, सेकेन्ड एन्ड थर्ड. इट मिन्स यसमा चाहिँ जम्मा तीनवटा साइड छ, एबी, बीसी एन्ड एसी. यो एबी लाई हामीले बीए पनि लेख्न सक्छौं, यसमा हाम्रो मिस्टेक चाहिँ हुँदैन. यो बीसी लाई हामीले सीए पनि लेख्न सक्छौं र एसी लाई हामीले सीए पनि लेख्न सक्छौं. यो भयो साइडको कुरा. नेक्स्ट हामी बुझौं यो एंगलको बारेमा. अब यो दुईवटा साइड मिलेर जुन बीचको यो जुन इन्क्लाइन बनाउँछ, यसलाई चाहिँ हामीले के भन्छौं? एंगल भन्छौं. र ट्रायंगलमा जम्मा कतिवटा एंगल हुन्छ? जम्मा तीनवटा एंगल हुन्छ. दिस इज 1 2 and this is 3. It means जम्मा ट्रायंगलमा कतिवटा एंगल हुन्छ? तीनवटा एंगल हुन्छ. एंगल सबलाई हामीले कसरी लेख्न सक्छौं? एंगल ए बी सी, एंगल बी सी ए एन्ड एंगल बी ए सी. अब कुन एंगललाई हामीले रिप्रेजेन्ट गरिरहेको छौं, त्यो एंगल चाहिँ बीचमै आउनु पर्छ है. जस्तै हामीले यो बी एंगल्सलाई यदि यो एंगललाई हामीले रिप्रेजेन्ट गरिरहेको छौं भने यो चाहिँ कुन भर्टेक्समा छ? यो बी पोइन्ट्समा छ हैन. सो यो चाहिँ बीचमा आउनु पर्छ. अब ए बी सी गर्दाखेरि हाम्रो यो बीचमा आयो, ओके, वा सी बी ए गर्दा पनि यो बीचमा आउँछ. यसलाई हामीले सी बी ए पनि लेख्न सक्छौं. सेकेन्ड बी सी ए बीचमा आएको छ. सो यसले चाहिँ यो एंगललाई चाहिँ रिप्रेजेन्ट गरेको छ, किनभने सी चाहिँ बीचमा आएको छ. अर्को छ बीएसी. अब चाहिँ यसले यो एंगललाई रिप्रेजेन्ट गरिरहेको छ, किनभने यो चाहिँ बीचमा आएको छ. अब यो बीएसी लाई हामीले सीएबी पनि लेख्न सक्छौं. यसमा हाम्रो कुनै पनि मिस्टेक हुँदैन. सीएबी पनि लेख्न सक्छौं र बीएसी पनि लेख्न सक्छौं. यो एंगल बी लाई हामीले एबीसी पनि लेख्न सक्छौं र सीबीए पनि लेख्न सक्छौं. यसमा हाम्रो मिस्टेक हुँदैन. नेक्स्ट अब भर्टेक्सको कुरा गर्दाखेरि यहाँ हामीले हेर्न सक्छौं यो दुईवटा लाइन सेगमेन्ट मिलेर कुनै एउटा पोइन्टमा मिटअप भइरहेको छ, मिट भइरहेको छ. त्यो पोइन्टलाई हामीले के भन्छौं? भर्टेक्स भन्छौं. अब हेर, एबी र एसी मिलेर यो पोइन्ट एमा मिट भइरहेको छ, सो यो चाहिँ के भयो? भर्टेक्स भयो. अर्को हेरौं, यहाँ बी पोइन्टमा पनि मिट भइरहेको छ, साइड बीसी एन्ड एबी यो पोइन्टमा मिट भइरहेको छ. त्यसपछि हामी हेरौं यो एसी र बीसी यो सी पोइन्टमा मिट भइरहेको छ. सो जम्मा भर्टेक्स कतिवटा भयो?
एउटा दुईटा र तीनवटा. It means it having 3 sides, 3 angles and 3 vertex. Now let's learn the types of triangle in detail. As you know that the triangle is basically divided into 2 categories, that is based on its sides as well as based on its angles. On the basis of its sides, the triangle has been divided into 3 types. The first one is scalene triangle, the second one is isosceles triangle, as well as the third one is equilateral triangle. Let's discuss on the basis of its sides at the first. पहिला चाहिँ हामीले साइडको आधारमा ट्रायंगल्सहरुको कुन कुन टाइप्सहरु छ त्यसको बारेमा हामीले चाहिँ ब्रिफली एक्सप्लेन गर्छौं. The first one is scalene triangle. Scalene triangle means what? The triangle having no any sides equal. यस्तो ट्रायंगल जसको कुनै पनि साइड इक्वल हुँदैन. त्यस्तो किसिमको ट्रायंगल हामीले के भन्छौं? स्केलेन ट्रायंगल भन्छौं. यहाँ फर्स्टमा हेर्न सक्छ, फर्स्ट फिगरमा यो चाहिँ स्केलेन ट्रायंगलको फिगर छ. यसमा चाहिँ कुनै पनि साइड बराबर छैन. सबै साइड चाहिँ फरक फरक छ. बराबर के को आधारमा? बराबर यसको लेन्थको आधारमा. यसको लेन्थ, यो लेन्थ र यो लेन्थ, थर्ड लेन्थ एकअर्कासँग कुनै पनि बराबर छैन. यस्तो किसिमको ट्रायंगल हामीले के भन्छौं? स्केलेन ट्रायंगल भन्छौं. ओके. The second one is isosceles triangle. Isosceles triangle means what? The triangle having any 2 sides equal. यस्तो ट्रायंगल जसको कुनै पनि दुईटा साइड यदि बराबर छ भने यस्तो किसिमको ट्रायंगललाई हामीले के भन्छौं? आइसोसेलेस ट्रायंगल भन्छौं. ओके. यहाँ हेर्न सक्छौं हामीले यो ट्रायंगलको यो साइड र यो साइड. यसलाई हामीले नेमिङ गरिदियौं A B C. अब यो ट्रायंगल A B C मा AB र AC एकअर्कासँग के छ? बराबर छ. यो चाहिँ एउटा यो चाहिँ इन्डिकेट गरिरहेको छ यो AB र AC के छ? एकअर्कासँग बराबर छ. ओके. यसको AB र AC एकअर्कासँग के छ? बराबर छ. र यो साइड यदि बराबर छ भने यसको एंगल पनि यो के हुन्छ? बराबर हुन्छ. यो एंगल के हुन्छ? बराबर हुन्छ. अब यो साइडको हाम्रो अपोजिट एंगल कुन हुन्छ? यो हुन्छ. र यो साइडको अपोजिट एंगल कुन हुन्छ? यो हुन्छ. यो दुईटै साइड यदि बराबर छ भने दुईटै एंगल्स पनि हाम्रो के हुन्छ? बराबर नै हुन्छ. The third one is equilateral triangle. Equilateral triangle means what? The triangle having all 3 sides equal. यस्तो ट्रायंगल जसको जम्मै साइड्सहरु के हुन्छ? बराबर हुन्छ. त्यस्तै किसिमको ट्रायंगल हामीले के भन्छौं? इक्विलेटरल ट्रायंगल भन्छौं. Here this side is equal to this side is equal to this side. यसमा यो केसमा यसको तीनवटै साइड के छ? बराबर छ. सो यस्तो किसिमको ट्रायंगल हामीले के भन्न सक्छौं? इक्विलेटरल ट्रायंगल भन्न सक्छौं. र इक्विलेटरल ट्रायंगल को हरेक एंगल कति हुन्छ? 60 डिग्री हुन्छ. 60 डिग्री हुन्छ. अब यो 60 डिग्री कसरी हुन्छ? यो चाहिँ हामीले ब्रिफली अगाडिको टपिकमा चाहिँ अगाडिको जुन हाम्रो एक्सरसाइज सिटहरु छ त्यसमा चाहिँ हामीले यसको बारेमा डिस्कस गर्छौं. लेट्स लर्न अबाउट द टाइप्स अफ ट्रायंगल अन द बेसिस अफ एंगल्स. अब एंगल को आधारमा जुन ट्रायंगललाई डिवाइड गरिएको छ त्यसको बारेमा हामी यहाँ चाहिँ पढ्छौं. अब the first type is acute angle triangle. The first is acute angle triangle. Okay. What do you mean by acute angle triangle? The triangle having all 3 angles are acute. यस्तो ट्रायंगल जसको हरेक एंगल 90 भन्दा कम हुन्छ त्यस्तो किसिमको ट्रायंगललाई हामीले के भन्छौं? एक्यूट एंगल ट्रायंगल भन्छौं. सबै एंगल कति हुनुपर्छ? 90 डिग्री भन्दा कम हुनुपर्छ. त्यस्तो किसिमको ट्रायंगललाई हामीले के भन्छौं? एक्यूट एंगल ट्रायंगल भन्छौं. ओके. द सेकेन्ड वान इज obtuse angle triangle. Obtuse angle triangle means what? The triangle having one of the angle obtuse or one of the angle having more than 90 degree is known as obtuse angle triangle. यस्तो ट्रायंगल जसको कुनै एउटा एंगल 90 डिग्री भन्दा यदि बढी छ भने त्यस्तो किसिमको ट्रायंगललाई हामीले के भन्छौं? obtuse angle triangle भन्छौं. The third and the last one is right angle triangle. Right angle triangle means what? The triangle having one of the angle right angle or 90 degree is known as right angle triangle. यस्तो ट्रायंगल जसको कुनै एउटा एंगल 90 डिग्री हुन्छ वा राइट एंगल हुन्छ त्यस्तो किसिमको ट्रायंगल हामीले के भन्छौं? राइट एंगल ट्रायंगल भन्छौं. Let's learn more about the triangle from its exercise sheet. Here some questions are given. The first question is, let's say and write the correct answer in the blank spaces. यहाँ blank spaces मा हामीले
करेक्ट एन्सर फिलअप गर्नुपर्नेछ। द फर्स्ट क्वेसन इज if two sides of a triangle are equal, it is the triangle. If two sides of a triangle are equal, it is the triangle. यदि कुनै ट्रायंगल को दुईटा साइड बराबर छ भने हामी त्यस्तो किसिमको ट्रायंगललाई कुन ट्रायंगल भन्छौं? हामीले आइसोसेलेस ट्रायंगल भन्छौं। आइसोसेलेस ट्रायंगल, okay? In question number B, if none of the sides of a triangle are equal, it is the triangle. So which triangle is used to be? It is a scalene triangle. Because in a scalene triangle, there is no any sides equal. In question number C, if all three sides of a triangle are equal, it is which triangle? It is equilateral triangle. यदि कुनै ट्रायंगल को तीनवटै साइड यदि बराबर छ भने हामी त्यस्तो किसिमको ट्रायंगललाई के भन्छौं? इक्विलेटरल ट्रायंगल भन्छौं। इन क्वेशन नंबर डी, each angle of an equilateral triangle is how much? It used to be 60 degree. इक्विलेटरल ट्रायंगल को हरेक एंगल कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ। The unequal side of an isosceles triangle is called base. अब जस्तै आइसोसेलेस ट्रायंगल छ, यो दुईटै साइड बराबर छ, यो त अनइक्वल साइड छ, यो दुईटै बराबर छ, यसलाई हामीले के भन्छौं? बेस भन्छौं। यसलाई हामीले बेस भन्छौं। If one of the base angles of an isosceles triangle is 40 degree, another base angle, र यो बेसमा भएको एंगल्सहरुलाई हामीले के भन्छौं? बेस एंगल भन्छौं। र बेस एंगल आइसोसेलेस ट्रायंगल को के हुन्छ? इक्वल हुन्छ, दुईटै एंगल एकअर्कासँग इक्वल हुन्छ। सो एउटा यदि 40 छ भने अर्को पनि हाम्रो कति हुन्छ? अर्को पनि हाम्रो 40 डिग्री नै हुन्छ। राइट एंगल ट्रायंगल, ओके? इफ ऑल थ्री एंगल्स ऑफ अ ट्रायंगल आर एक्यूट, यदि ट्रायंगल को हर एक एंगल एक्यूट छ, एक्यूट मीन्स हैविंग द मेजरमेंट लेस देन 90 डिग्री, इट इज acute angle triangle. Acute angle triangle. Let's see question number C. If one of the angles of a triangle is 105 degree, it is यदि यो ट्रायंगल को एउटा एंगल 105 डिग्री छ भने त्यसको किसिमको ट्रायंगललाई हामीले के भन्छौं? obtuse angle triangle. Obtuse angled triangle. Let's see question number D. If one of the acute angles of a right angle triangle is 40 degree, another acute angle is, यदि कुनै पनि एउटा राइट एंगल ट्रायंगल को एउटा एंगल यदि 40 डिग्री छ भने अर्को हाम्रो कति हुन्छ? हामीले फिगर बनाएर हेरौं, एउटा 90 डिग्री छ, अर्को चाहिँ 40 डिग्री छ, यो चाहिँ हाम्रो कति हुन्छ? यो दुईटै मिलाएर पनि हाम्रो कति हुनु पर्छ? 90 हुनु पर्छ। बिकज यो ट्रायंगल्स को एउटा सबभन्दा इम्पोर्टेन्ट फीचर्स भनौं, यो ट्रायंगल को हरेक एंगल्सलाई जब हामीले सम गर्छौं भने रिजल्ट कति आउनु पर्छ? 180 डिग्री आउनु पर्छ। दैट द सम अफ ऑल एंगल्स अफ ट्रायंगल इज इक्वल टू 180 डिग्री। द सम of all angles of a triangle is 180 डिग्री। ट्रायंगल को यदि हरेक एंगललाई जब हामीले सम गर्छौं त्यसको रिजल्ट कति आउँछ? 180 डिग्री आउँछ। 180 डिग्री भन्दा कम पनि आउँदैन र 180 डिग्री भन्दा बढी पनि आउन सक्दैन। दैट इज यूज्ड टु बी एक्ज्याक्टली 180 डिग्री। सो यो 90 छ, 90 र 40 130, यो हाम्रो कति हुन्छ? 50 डिग्री हुन्छ। सो यहाँ हामीले कति लेख्न सक्छौं? 50 डिग्री लेख्न सक्छौं। ओके, लेट्स सी क्वेश्चन नंबर ई। द सम अफ थ्री एंगल्स अफ अ ट्रायंगल इज, यो क्वेश्चन हाम्रो आइसक्यो कि ट्रायंगल को तीनटै एंगल को सम कति हुन्छ? 180 डिग्री हुन्छ। ओके, कति हुन्छ? 180 डिग्री। Let's take it out this question. What is given here? Let's read the given length of sides and size of angles of the following triangles. Then write the types of triangle below each triangle. अब यहाँ चाहिँ फिगर्सहरु दिएको छ। अब यो फिगर्सहरुलाई
फिगर्सहरुलाई अब्जर्भ गरेर हामीले आइडेन्टिफाई गर्नु छ यो ट्रायंगलको कुन टाइपको जगत पर्छ। स्केलेन हुन्छ कि आइसोसेलेस हुन्छ, इक्विलेटरल हुन्छ कि हाम्रो यदि एंगलको यदि आधारमा दिएको छ भने एक्यूट एंगल ट्रायंगल हुन्छ, राइट एंगल ट्रायंगल हुन्छ कि अब्ट्युज एंगल ट्रायंगल हुन्छ। सो फर्स्टमा हामीले हेर्छौँ, फर्स्टमा हाम्रो साइड्सहरु दिएको छ। एउटा साइड चाहिँ 4 सेन्टिमिटर छ, अर्को 4.5 छ, अर्को चाहिँ 3.8 छ। यसमा चाहिँ कुनै पनि साइड बराबर छैन। र साइड बराबर छैन भने यो चाहिँ कुन ट्रायंगल तरफ पर्छ? स्केलेन। ओके, सेकेन्डमा हेरौँ 3.5 3.5 3.5 यो पनि साइडको आधारमा छुट्याउनु पर्ने छ। सो साइडको आधारले चाहिँ कुन हुन्छ? तिनटै साइड के छ? इक्वल छ। सो यो चाहिँ हाम्रो कुन हुन्छ? इक्विलेटरल ट्रायंगल हुन्छ, इक्विलेटरल। थर्डमा हेरौँ 4.2 छ र यो पनि 4.2 छ र यो चाहिँ 5.7 छ। सो यो हाम्रो कुन ट्रायंगल हुन्छ होला? This should be isosceles triangle. So यदि यस्तो किसिमको क्वेशन आयो भने हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौं that these triangles belongs to which types of triangle on the basis of the sides or on the basis of its angles. यदि साइड दिएको छ भने साइडको आधारमा जुन हाम्रो तीनवटा ट्रायंगल्सहरु छ त्यो हामीले लेख्न सक्छौं। यदि एंगल्सहरु दिएको छ भने एंगल्सको आधारमा हाम्रो तीनवटा जुन टाइप्सहरु छ त्यो हामीले चाहिँ लेख्न सक्छौं। Let's see this question. What is given here? In the first question, what are the types of triangle according to the length of sides of triangle? Triangle लाई चाहिँ साइड को आधारमा कति टाइप्समा चाहिँ बाँडिएको छ। जम्मा तीनवटा टाइप्समा बाँडिएको छ। The first one is three types. The first one is scalene. The second one is isosceles. The third one is equilateral. Let's see question number B. What are the types of triangle according to the size of angles of the triangle? So as per the size of the angles of triangle, the triangle has been divided into three types. The first one is acute angle triangle. The second one is right angle triangle, as well as the third one is obtuse angle triangle. Let's see question number C. What are the following triangles? Define them. यहाँ चाहिँ हामीले अब डिफाइन गर्नुपर्ने छ। Isosceles triangles को हामीले डिफाइन कसरी गर्न सक्छौं? A triangle having any two sides equal is known as isosceles triangle. A triangle having all three sides equal is known as equilateral triangle, as well as a triangle having one of the angle 90 degree or one of the angle of a triangle is right angle is known as right angle triangle. Let's take it out. Question number D. Can any triangle have two right angles? कि कुनै पनि ट्रायंगल सँग दुईवटा राइट एंगल हुन सक्छ? हामीलाई थाहा छ ट्रायंगल को हरेक एंगललाई सम गरिसकेपछि कति आउनु पर्छ? 180 डिग्री आउनु पर्छ र आउँछ पनि, हो कि हैन? यदि कुनै ट्रायंगल सँग दुईवटा राइट एंगल भयो भने यसको रिजल्ट कति आउँछ? 90 + 90। यो दुईवटा मिलेर त अलरेडी 180 भइहाल्छ। सो थर्ड को यदि भयो भने त बढी भइहाल्छ। त्यही भएर यसमा चाहिँ दुईवटा राइट एंगल हुन सक्दैन। एउटा ट्रायंगलमा दुईवटा राइट एंगल हुन सक्दैन। लेट्स सी क्वेशन नंबर E. Can any triangle have two obtuse angle? यदि राइट एंगल हुँदैन भने दुईवटा obtuse angle को त हामीले इमेजिन पनि गर्न सक्दैन, because obtuse angle having the measurements more than 90 degree. obtuse angle को मेजरमेन्ट कति हुन्छ? 90 डिग्री भन्दा बढी हुन्छ। सो यो पनि हुन सक्दैन। Let's see question number F. If an acute angle of a right angle triangle is A, what is another acute angle? यदि एउटा राइट एंगल ट्रायंगल दिएको छ, ओके, र एउटा चाहिँ त्यसको एंगल कति छ? A डिग्री छ। एउटा A डिग्री छ भने अर्को चाहिँ कति हुन्छ? सो एउटा 90 छ, हैन? र यो दुईटी मिलाएर पनि कति हुनु पर्छ? 90 डिग्री हुनु पर्छ, ओके हैन? सो यसको लागि चाहिँ हामीले कति लेख्न सक्छौं? यसको लागि हामीले चाहिँ यदि 90 डिग्री माइनस A भयो भने यो हाम्रो मेजरमेन्ट आउँछ, ओके हैन? सो यसको आन्सर कति हुन्छ? 90 डिग्री माइनस A. 90 डिग्री माइनस A. Let's check it out. Question number G. If the sum of any two angles of a triangle is 110 degree, what is the size of remaining angle? यदि एउटा ट्रायंगल को दुईवटा एंगल लाई सम गर्दाखेरि 110 डिग्री आउँछ भने
त्यसको बाँकी रहेको तेस्रो एङ्गलको मेजरमेन्ट कति हुन्छ? सो तीनटै मिलाएर कति आउनुपर्ने हुन्छ? 180 डिग्री आउनुपर्ने हुन्छ, हो कि होइन? र दुईटाको 110 छ भने हामीले के गर्छौँ? सबट्र्याक्ट गरिदिन्छौँ। 110 डिग्री कति आयो? 70 डिग्री। सो इट शुड बी 70 डिग्री। लेट्स चेक इट आउट दिस क्वेश्चन। यो क्वेश्चनमा चाहिँ एउटा जेनरल हाम्रो ट्रायंगलको फिगर दिएको छ र यसमा पनि अननोन एंगल्स छ। अब यसबाट हामीले कसरी यो अननोन एंगल्सहरुलाई फाइन्ड आउट गर्न सक्छौं त्यो चाहिँ हामी यहाँ सर्ट आउट गर्छौं। लेट्स सी। We know that the sum of all angles of a triangle is 180 degree. ट्रायंगल को तीनटै एंगल्सलाई जब हामी सम गर्छौं भने रिजल्ट कति आउँछ? 180 डिग्री आउँछ। सो हामीले तीनटै एंगललाई सम गर्छौं, यो एंगल र यो एंगल। x डिग्री प्लस 105 डिग्री प्लस 40 डिग्री इज इक्वल्स टु 180 डिग्री। यसमा हामीले रिजन चाहिँ लेख्नु पर्ने हुन्छ बीइङ sum of all angles of a triangle is 180 degree। और हामीले बीइङ सम अफ ट्रायंगल पनि लेख्न सक्छौं। और x प्लस 145 डिग्री is equals to 180 degree और x is equals to 180 degree minus 145 degree. Therefore, x is equals to how much? It should be 45 degree. यहाँ x को वैल्यू कति आउनु पर्छ? 45 डिग्री आउनु पर्छ। ओके। सो यो हाम्रो एउटा प्रोसेस भयो। यो प्रोसेसको आधारले हामीले सबै बनाउनु पर्ने हुन्छ। ओके। यसमा हेरौं 30 छ 65 छ यो कति हुन्छ? तीनटै मिलाएर 180 हुनु पर्छ, हो कि हैन? सो यो दुईटैलाई जोडेर हामीले 180 बाट घटाइदिन्छौं। हाम्रो y आइहाल्छ। बाकी जुन हाम्रो प्रोसेस छ लेख्ने यसरी चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। सो 65 प्लस 30 इज 95 र 180 बाट घटाउँदाखेरि कति आउँछ? 180 minus 95 will be 85. So 85 will be answer here. Okay. Now let's check it out this question. Here isosceles triangle is given here. Okay. यसलाई हामीले कसरी सल्भ गर्छौं? इट्स भेरी सिम्पल। यो 50 डिग्री छ भने यो पनि हाम्रो कति हुन्छ? 50 डिग्री नै हुन्छ। सो यसलाई मात्रै हामीले निकाल्नु पर्ने हुन्छ। और x प्लस 50 डिग्री प्लस 50 डिग्री इज इक्वल टू 180 डिग्री। और यो भन्दा पहिला हामीले एउटा कुरा अझै लेखिदियौ y इज इक्वल टू 50 डिग्री being base angles of isosceles triangle are equal। isosceles triangles को बेस एंगल क्या हुन्छ? इक्वल हुन्छ। और x is equal to 180 डिग्री minus 100 डिग्री। Therefore x is equal to how much? 80 डिग्री। सो यस्तै हामीले यो क्वेशनमा पनि र यो क्वेशनमा पनि सल्भ गर्न सक्छौं। हामीले जस्ट ध्यान दिनुपर्छ कि कुन एंगल हाम्रो चाहिँ बराबर हुन्छ। ओके। सबभन्दा पहिला हामीले चाहिँ बेसलाई छुट्याइदिने हैन, जुन अनइक्वल साइड हुन्छ, जुन साइड चाहिँ इक्वल हुँदैन त्यो चाहिँ बेस हुन्छ है, बेस साइड हुन्छ। सो पहिला हामीले चाहिँ बेसलाई छुट्याउने। यो साइड र यो साइड त बराबर छ, त्यो साइड हाम्रो बराबर छैन, यसको हाम्रो बेस कुन भयो? यो भयो। ओके। सो हामीले बुझ्न सक्छौं कि यसमा जुन एंगल्सहरु बनेको छ त्यो एंगल्सहरु एकअर्कासँग के हुन्छ? बराबर हुन्छ। सो यसमा चाहिँ a इक्वल टु कति हुन्छ? 55 डिग्री हुन्छ, किनभने बेस एंगल्सहरु यही दुईटा छ, 55 छ र यो a छ। र आइसोसेलेस ट्रायंगलको बेस एंगल चाहिँ के हुन्छ? इक्वल हुन्छ। a इज इक्वल टु 55 डिग्री। अब यसबाट हामीले यो b को भ्यालु निकाल्न सक्छौं।
यसमा हामीले बिङ सम अफ ट्रायंगल लेख्न सक्छौँ। यहाँ हेरौँ, यसमा चाहिँ हाम्रो बेस एंगल चाहिँ कुन हुन्छ, कुन एंगल बराबर हुन्छ एकअर्कासँग। अब हेर अनइक्वल साइड चाहिँ कुन छ, यो हो। रिनेम गरौँ एक्स वाई र जेड। वाई जेड हाम्रो के भयो, बेस साइड भयो भन्दाखेरि अब यो साइडमा जुन एंगल्सहरू बनेको छ त्यो एंगल्स एकअर्कासँग चाहिँ के हुनुपर्छ, बराबर हुनुपर्छ। अब चाहिँ यो एक्स र यो वाई छ, अब कि त यो वाई भइहाल्छ कि त यो एक्स भइहाल्छ। अब मानौँ यो चाहिँ एक्स भनिसक्यो, ओके। अब चाहिँ मजाले गर्न सक्छौँ, एक्स प्लस 84 डिग्री इज इक्वल्स टू 180 डिग्री, ओके। दिस 2x इज इक्वल्स टू हाउ मच, 180 डिग्री माइनस 84 डिग्री, और 2x इज इक्वल्स टू कति हुन्छ, 96 डिग्री, और x इज इक्वल्स टू 96 डिग्री बाई 2, देयरफोर x इज इक्वल्स टू 48 डिग्री। x को भ्यालु कति आयो, 48 आयो। र यहाँ हामीले हेर्न सक्छौँ कि x डिग्री र y डिग्री एकअर्कासँग के हुन्छ, बराबर हुन्छ, because base angles of the isosceles triangle is used to be equal, so y will be 48 degree. x पनि 48 डिग्री हुन्छ र y पनि 48 डिग्री हुन्छ, ओके।